प्लान गरेर चाहिँ आजै आएको है नि। ऊ ध्वजाहरू देख्दाखेरि चाहिँ मलाई सानो त हुन्छ है, अब पुतली नै होस् है साथीहरू आज। अनि कति सब्सक्राइबर पनि भन्दैन, 1000 मात्रै रिभ्यू के छ भने खानेकुरा चाहिँ एकदमै दामी थियो। हेलो एभ्रीवन, सेवा नमस्ते, फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी बौद्ध जाँदैछौँ साथीहरूसँग, त्यसरी हामीले प्लान गरेर चाहिँ कहिले पनि हामी बौद्ध गएको छैनौँ। त केही कामहरू पऱ्यो भने चाहिँ गइरहेको हुन्छौँ, तर हामी प्लानै गरेर चाहिँ कहिले पनि गएको छैनौँ। आज चाहिँ हामी प्लान गरेर नै जानु आँटेको छौँ। अब रेडी भइसक्यो, अब चाहिँ म निस्किनु लागेँ ल। आजको मेरो चाहिँ म निस्किएँ, साथीहरूलाई चाहिँ म बाटोमै भेट्छु। यहाँ जलपुगीमा आइसक्यो, ओसिनेलाई वेट गरिरहेको छु, आएकै छैन, यहाँ घामले माऱ्यो। किन हामी चाहिँ बाटोमा चाहिँ भिडियो गर्नु पाइएन, किनभने गर्मी भएर हामीलाई मोबाइल झिक्नु मन लागेन। अब हामी चाहिँ बौद्धमा आइपुगेर यहाँनिर पार्किङ गऱ्यौँ। यता चाहिँ हाम्रो केटी राम्रो भएर अहिले दिने हो कि भरे हो, मेरो त जुत्ता पनि कालो थियो, पुछेर लाएर आएको, राम्रो किने जस्तो नि चप्पल, जस्तो चप्पल जुत्ता लगाएर आएको थियो। यो त नानाको चप्पल पनि लगाएर हिँडेको लास्ट, राम्रो रहेछ त। अर्को लगाएर राम्रो राम्रो किन्छ हो तिमीहरू दिदी बहिनीहरू चाहिँ लुगा फाटाहरू के के राखेँ। अर्को जुत्ता लगाएँ, फेरि जुत्ताले सुहाउँदै जस्तो भयो नि त, चप्पल लगाए कि क्या हो भन्नुभयो नानाले। अनि जुत्ता रुच्नु पसिनाले त आमा यस्तो भयो। अब चाहिँ हाम्रो केटी एकजना केटी चाहिँ अगाडि गेटमा पुगेर पनि हामीलाई वेट गरिरहेको छ। हामी चाहिँ जाँदैछौँ यहाँ पार्किङ गरेर, तर हामी प्लान गरेर चाहिँ आजै आएको है नि। अलिक त्यही भयो, प्लान गरेर यसो नक्कल चक्कल पारेर, यसो नक्कल चक्कल पारेर न त जहिले जिन्स जिन्स लाउँदा लाउँदा हाम्रो जिन्दगी जिन्समै बितिसकेको छ। अब चाहिँ हामी आइपुगेर पनि भित्र छिर्दैछौँ, हामीलाई पनि राम्रो देखेको हुन सक्छ है मेबी। त्यस्तो बा कहाँ छ त्यो चाहिँ, तल गेटमै छ कि। ओ कति सफा देखेको नि, यहाँ चाहिँ कस्तो पिस के नि, यस्तो यो ऊ ध्वजाहरू देख्दाखेरि चाहिँ मलाई शान्त हुन्छ है, यस्तो हुन्छ नि मन कति धेरै त्यो भएको बेलामा पनि शान्त मिल्छ क्या। त्यो भएर त मान्छेहरू बुद्धको यस्तो घरमा आउँछ। साथी हरायो हाम्रो साथी, कता गयो नि तँलाई, कसँग लाज लागेको तँलाई, यसले फर्स्ट टाइम यस्तो छोटो लगाएको भएर लजा गरेँ हेर न। फाइनली हामी चाहिँ सबैजना भेटिसक्यौँ, मेरो मेन हेर्नु परेवालाई चारो दिन चाहिँ हामीले किनिसकेको छौँ यहाँ ल। यहाँ तँलाई नै छोपी लाने रहेछ, मेरो साथीहरूले चाहिँ परेवालाई चाहिँ उयो दिँदैछ, चारो दिँदैछ। उडा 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 उडा, तिमीलाई मन पर्दैन तर मलाई चाहिँ चल्छ त्यही भएर, तिनवटा भिनिँदै गरौँ ल। ओके, र हामी चाहिँ भर्खर आइपुगेर गर्मीले गर्दाखेरि आइसक्रिम खान आँटौँ, आइसक्रिम खाँदैन कहिले खाएको मेन भएर क्यामेरा मेन हुँदैछ यो चाहिँ। किचन आन्टीहरूलाई पनि धेरै सु यस यस, राम्रो निकाल्दै है, राम्रो निकाल्दै फेरि अझै स्तूपामा निकाल्यो भने त झन् दामी। गफ गर्दै गर्दै आउँदैछ केटीहरू, पानी पो पर्नु थाल्यो हौ, जाउँ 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 जाउँ, पानी पऱ्यो, रन गर केटी हो रन गर। उयो माथि चाहिँ अहिले मान्छेहरू जान दिँदो रहेछ नि त, त्यही भएर माथि जान आँटेको थियौँ, पानी पऱ्यो। अब चाहिँ हामी जाँदैछौँ गोतामा रुफटप रेस्टुरेन्ट, उतापट्टि छिरेको थियौँ, त्यहाँबाट चाहिँ अलिकति राम्रो हुने देखेन नि त, त्यही भएर फेरि हामी चाहिँ यता जाऊँ भनेर हेरेर यता जाँदैछौँ। गौतम बुद्ध यता दामी रहेछ है,
खोइ त फेरि देखिँदैन कि क्या हो सबैजना छेउछेउमा मात्रै बस्दो रहेछ नि त अनि के गर्नु गरिदिनु अनि एउटा जिम्बाब पनि मिक्सै गरिदिनु ल अनि यहाँनिर ऊ चाहिँ देखिनँ त मैले मेनुमा किबा नुडल्स भने कि स्पागेटी के पाकिनुहुन्छ त्यसलाई कसरी बनाउनु त किमा नुडल्स त हेरौँ त ल हाम्रो चाहिँ किमा नुडल्स आइसक्यो अब खाने हो त्यतैबाट बस्नु दिने हाम्रो एकजना मान्छेलाई चाहिँ अटाएन है अब मिठो रहेछ है यस्तो गर्ने भयो सिङ्गापुर बारबिकीमा पनि दामी किमा नुडल्स जस्तो नुडल्स पाउँछ कर्के नुडल्स भन्छ होइन यस्तो दामी पाउँछ त्यहाँ म पनि छु यसो हाल्दैछु यति देखाउनु हामी चाहिँ यहाँ माथि उमाको तर बस्ने ठाउँ चाहिँ हामी चाहिँ छेउमा परौँ किनभने हामी ढिलो आइपुग्यौँ त्यो त स्थितिमा सब देखिन्छ तर हामी चाहिँ यता छेउपट्टि परेर पर गयौँ एउटा फोटो खिच्यौँ खुरुरु कुद्दा हेर्नु सिटै छैन लाज लागेन लाज लाग्यो हामीलाई तर तँलाई त्यस्तो गर्दै सुरु आउँछ यो फ्रन्ट गर्दाखेरि राम्रो आउँदैन नि भिडियो ब्याक गर्दै राम्रो आउँछ तर मैले चाहिँ उर्लेको थिएँ नि त स्ट्यान्ड लिएको थिएँ डिगीमा राखेको डिगीमै छोडेर आएछु मजाले राखेर गरौँला भनेको त झन् राम्रो भिडियो बनाऊ भनेको दिन चाहिँ राम्रो हुँदैन कि कसरी नभन भनेर मैले पुरा रेकर्ड हुने मैले मलाई नभन खानु मलाई कति लुगा हालिदिँदैछ है म त कस्तो माया लागेर होला नभन्दा भरे म ल्याइसकेपछि त तिमीलाई हेर्दा अनलाइन बुझाउनु सक्दैन नि त ब्लड बढाउँछ होला म खाइदिन्छु कतै ब्लड बढेर मोटा हुन्छ कि खडी पछाडिको होला यहाँ तर अटेको थिएन कि अब चाहिँ पालो रह्यो थेन्दुकको हामी चाहिँ लगभग अगाइसकेको छौँ आधा उति पेट आधा भयो होइन केटाकेटी हो तिम्रो चाहिँ फुल भयो यता यता देखाएर कस्तो देखेको छ हामीले मोटो ब्युटिफुल जोडी ब्युटिजहरू म एक गाँस खाजु थिएँ थेन्दुक देखाउ है त्यो भिडियोमा मात्र हो एक गाँस अन्त सबै हाल्यो होइन चपस्टिक चाहिँ हुनुपर्छ ओइ मासु मासु खाऊ न बा खाऊ के गरे आफ्नो भागमाको कुरा त खाऊ न आई लाइक साग के भएको साग त मेरो पनि फेभरेट यो साग त मिठो हुन्छ नि त यति खाइदिन्छु ल खाइदेऊ अझै हामीले चाहिँ मिठो मिठो खानेकुरा खाइसक्यौँ नयाँ नयाँ खानेकुरा के के खायो भने भन्ने त नाम मलाई त नामै बिर्सि अलिक कडा बोल्यो उतै सुन्नु पर्छ क्या आज हामीले मिक्स थिन्डु खायौँ थिन्डु त्यसपछि जिबिम्बाब गिम्बेकी खाने बौद्धको फेमस खानेकुरा सोचेर आएको थियौँ भने चाहिँ रुफटपमा आएर चाहिँ मजाले बौद्धको यो देखाउने भनेर चाहिँ सोचेको थियौँ तर यहाँ चाहिँ एकदमै प्याक रहेछ कि त्यही भएर हामी चाहिँ सिट नै अलिक साइड साइडको मात्र पायौँ अनि यो इस्तिफा चाहिँ देखाउन पाएनौँ देखाउन पाएनौँ भन्दा पनि त्यहाँनिर चाहिँ हामी हेरी हेरी छेउमा बसेर चाहिँ खान पाएनौँ तर हामी चाहिँ टप चाहिँ टपमै थियौँ अब उता छेउमा गएर चाहिँ देखिन्छ म अब तपाईँहरूलाई देखाउँछु ल आज पुरै यस्तो छ नि त हाम्रो चाहिँ ब्ल्याक अनि कस्तो नराम्रो देखियो कि अघि त यो लासले भुत्तुकै खुम्ले किराइ भएको थियो हेलो म चाहिँ नयाँ मान्छे
गोतामाको रुफटपमा चाहिँ यस्तो प्लान्टहरू छ, फ्लावरहरू छ. यता केटीहरू चाहिँ गार्डनमा फोटो खिचिरहेछ अनि यता छु म. मेरो साथीहरू बाटो बाटोमा फोटो खिच्दैछ. पहिला गाली गर्छ ल. आउट भयौँ हामी चाहिँ गोतामा. होइन आउट भयौँ, गेट आउट भयौँ. अब चाहिँ गोतामा देखिहाल्छ. देखिन्छ कि देखिँदैन? यो हो नि त गोतामा. कस्तो रमाइलो भयो. यम्मी यम्मी फुड खायौँ हामीले. अब हामी हाम्रो सानो बेबीलाई भेट्छौँ. यस्तो क्युट छ कि, यस्तो क्युट छ. स्टिल रेनिङ है. यस ल, यहाँ चाहिँ दिदी र नानीहरू आउनुहुँदैछ. अब एकछिन भेट्छौँ हामी त्यहाँदेखि. हजुर दिदी, मेरो साथीहरू नमस्ते. नानाहरू चाहिँ यहाँ आउँदैछु भन्छु कि. मलाई पनि दिदी यता यहाँ सानो दिदी ठाउँमा है भनेर भनेर. हेलो, कता क्यु त. नमस्ते नाना. हाई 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 छोरी, चिन्नुभयो? बिर्सिदिएको छोरीले त. मलाई नचिन्दैको. हाई गर्नु त. हाई गर्नु त साथी. अब चाहिँ चिन्नुभयो मलाई? चिने नि. अस्ति हामी गएको बेला अनि आन्टीको पसेको होइन, अस्ति आउनु भएको नि हाम्रो घरमा. अस्ति भेटेको बिर्सेको छोरीले. अनि अनि नि नामले के के भन्छ, जहिले भ्लग हेर्छ नि त अलिक डिफ्रेन्ट देखेँ. मैले अघि भने भनौँ न त नि. हाई हाई गर्नु. कति खाऊँ त? झोलामा के छ सानोको? चक्लेट. एउटा दिने मलाई है निना. भयो भयो, मैले यत्तिकै भनेको, मैले यत्तिकै भनेको. कति क्युट. मलाई चाहिँ यो मन पऱ्यो कि. थ्याङ्क यू छोरी. हामीले किनिदिनु भनेको चाहिँ फेरि हामीले चाहिँ निनामको चक्लेट लिउँ है. बाँडेर खाएको के खाएको, एक्लै खाएको के खाएको है. तिमीलाई थाहा छ नि त्यो दाइलो भन त. निनाम के गर्दै त आज? आन्टीसँग जाने कि मम्मीसँग बस्ने आज? हो र. अनि आन्टी पनि एक्लै हुनुहुन्छ होला नि त. नि आन्टीको चाहिँ माया पनि गरिदिनु होस् न. जहिले उसको मम्मी मात्रै भन्छ, हिजो पनि मम्मी आज मसँग बस्छु नि त. ल होइन, आन्टीलाई पनि यतै बसौँ भन्नु न त. कस्तो भनेको र. आज एकदम बस्दिन. डेट पनि छ, तिनवटा छ. हो र. अनि थाल छैन होला? गर्दै गर्दै हामी चाहिँ एकदम फेरि लगाउँ माथि यहाँ क्युट गर्लसँग. कति क्युट हौ मान्छे त, कति क्युट हो. हुन्छ नाना, हुन्छ. हामीलाई त निनामले चक्लेट पनि दिइहाल्नु भयो. नखाने छोरी भयो मलाई.
रात पनि पर्यो अब जान्छौँ हामी एक घन्टा डेढ घन्टै लाग्छ होला अब जान्छौँ ल छोरी हामी बाई गर्दिन ल बाई पछि भेट्ने ल फेरि तिमी त आऊ न यता कहाँ बस्नु आँटेको ल नाना हामी जान्छौँ बाई छोरी बाई दिदी राम्रोसँग बस्नु अब चाहिँ हामी छुटेर हिँड्यो ऊ त्यहाँ छोडिराख्यौँ हामीले चाहिँ पसिन्दा यता फर्केर पनि हेर्दैन एकपल्ट कस्तो छ हिँड्नुलाई रेडी भएको पानी परेर यस्तो भयो कि बुक गरिसकेको हेलो ल यसले पनि पठाउ बुक गरिसक्यो अब चाहिँ ओए मेरो फोन आएको थियो यदि फोन अफ भएर तनाव भयो कि ल अब फोन अफ भएको भएकै छ अब यताको पनि ब्याट्री सकिसक्यो मेरो पनि बाई हेर्न कस्तो खालको देखेको मलाई यहाँ सी यु नेक्स्ट भिडियो